कोरोना संक्रमितको उचित उपचार हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो एभिन्यूज खबरको सङ्केत हो। तपाईँ अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। महामारी नियन्त्रणलाई प्राथमिकतामा राखेर सरकारको न्यूनतम साझा कार्यक्रम सार्वजनिक। संविधानको रक्षा र संघीयता कार्यान्वयनमा जोड। संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण। संवैधानिक नियुक्तिबारे सर्वोच्चलाई प्रधान न्यायाधीश राणाको लिखित जवाब। अध्यादेश र नियुक्ति संविधान सम्मत भएको जिकिर। सरकारले पूर्णता नपाउँदा मन्त्रालयहरू अस्तव्यस्त। मन्त्री र सचिव दुवै नहुँदा दैनिक कामकाजमै समस्या। 9 सचिव कामविहीन। व्यक्तिगत स्वामित्वमा जग्गा रहने व्यवस्था अन्त्य गर्ने एमाले उपाध्यक्ष गौतमको माग। सबै जमिन चलन चल्तीको भाउमा सरकारले खरिद गर्नुपर्ने भनाइ। भूमि सुधार लागू गरौँ। कोरोनाका कारण मृत्यु हुनेको संख्या फेरि बढ्यो। पछिल्लो 24 घण्टामा 55 जनाको मृत्यु। 2548 संक्रमित थपिए। अफगानिस्तानमा विद्रोही संगठन तालिबानद्वारा तेस्रो प्रान्तीय राजधानी कब्जा। कुन्दुज पनि नियन्त्रणमा लिएको दाबी। र टोकियो ओलम्पिकको समापन समारोह हुँदै 39 स्वर्णसहित अमेरिका अग्रस्थानमा। 38 स्वर्णसहित चीन दोस्रो र 27 स्वर्णसहित जापान तेस्रो स्थानमा। अब खबरको सिलसिला प्रारम्भ गरौँ। सरकार सञ्चालनको साझा कार्यक्रम सम्बन्धी प्रसङ्गबाट। सत्तारूढ गठबन्धनले कोरोना महामारीबाट आम नागरिकको जीवन रक्षालाई पहिलो प्राथमिकतामा राख्दै न्यूनतम साझा कार्यक्रम सार्वजनिक गरेको छ। 23 पृष्ठ लामो न्यूनतम साझा कार्यक्रममा ओली सरकारका पालामा स्वास्थ्य सामग्री खरिदमा भएको भ्रष्टाचारको छानबिन गर्नेदेखि ओली सरकारको चुरेको गिट्टी बालुवा निर्यात गर्ने योजनालाई रोक लगाउने घोषणा गरिएको छ। सरकार सञ्चालनका लागि सत्तारूढ गठबन्धनले न्यूनतम साझा कार्यक्रम र कार्यविधि सार्वजनिक गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आइतबार आयोजित एक कार्यक्रम बीच प्रधानमन्त्री शेरबहादुर देउवा र सत्ता गठबन्धनमा रहेका दलका शीर्ष नेताहरूले न्यूनतम साझा कार्यक्रम र कार्यविधि सार्वजनिक गरेका हुन्। न्यूनतम साझा कार्यक्रममा संयुक्त सरकारले कोरोनाबाट उत्पन्न महाविपत्तिबाट मुक्ति, राष्ट्रिय हितको सम्वर्धन, संघीयताको कार्यान्वयन र संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण, शान्ति सुरक्षाको प्रत्याभूति, सुशासन र सदाचारलाई प्राथमिकतामा राखेको छ। कोभिड-19बाट उत्पन्न महाविपत्तिबाट मुक्ति, आगामी असोजसम्ममा 1/3 नागरिकलाई र चैत मसान्तसम्ममा खोप लगाउने योग्य सबै नेपालीलाई निःशुल्क खोपको व्यवस्था गर्ने। 2. खोप उत्पादनका लागि नेपालमै भ्याक्सिन ल्याब स्थापना गर्न पहल गर्ने। स्वास्थ्य सामग्री खरिदमा भएको अनियमितताको छानबिन गर्ने र दोषी देखिएका व्यक्ति संस्थाहरू पर कानुनी कारबाही गर्ने। त्यस्तै शान्ति प्रक्रियाको पूर्णता, आर्थिक नीति तथा कार्यक्रम, सामाजिक रूपान्तरण, पुनर्निर्माण तथा पुनर्स्थापना, पर्यावरणीय सन्तुलन र अन्तर्राष्ट्रिय सम्बन्ध लगायतका विषयहरूलाई कार्यक्रममा प्राथमिकताका साथ समेटिएको छ। लिम्पियाधुरा, कालापानी र लिपुलेक लगायतका छिमेकी मुलुकहरूसँग समाधान हुन बाँकी सीमा समस्याहरू कूटनीतिक माध्यमबाट समाधान गर्ने। सीमा सुरक्षा र तस्करी नियन्त्रणका लागि सीमा सुरक्षा चौकी बिओको वृद्धि गर्ने। 3. राष्ट्रिय हितमा जलस्रोतको द्विपक्षीय र बहुपक्षीय उपयोग गर्ने र जलस्रोत नीतिलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने। यस्तै संयुक्त सरकारको नीति तथा कार्यक्रममा आगामी असोजसम्म 1/3 नागरिकलाई र चैतसम्म सबै नागरिकलाई निःशुल्क खोप उपलब्ध गराउने उल्लेख गरिएको छ। सरकारले अघिल्लो सरकारका पालामा भएको भनिएको स्वास्थ्य सामग्री खरिदमा भएको अनियमितताबारे छानबिन गर्ने घोषणा गरेको छ। नेपालमै खोप उत्पादनका लागि भ्याक्सिन ल्याब स्थापना गरिनेछ। स्वास्थ्यकर्मी, सफाईकर्मी लगायतलाई प्रोत्साहन भत्ता उपलब्ध गराइने, राष्ट्र सेवकलाई व्यक्तिगत सामग्री
उपलब्ध गराउने, अस्पतालको भौतिक पूर्वाधारमा विकास गर्ने, कोरोना नियन्त्रणमा सचेतना बढाउने लगायत पनि संयुक्त सरकारको नीति रहेको छ। सरकारले ओली सरकारको चुरेको गिट्टी बालुवा निर्यात गर्ने योजनालाई रोक लगाउने घोषणा गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले आफू प्रधानमन्त्री बनेको 26 दिनसम्म पनि मन्त्रीमण्डल विस्तार गर्न सकेका छैनन्, जसका कारण 4 मन्त्रालय बाहेकका मन्त्रालय मन्त्रीविहीन बनेका छन्। अहिले 4 मन्त्रालयमा सचिव समेत छैनन्, तर प्रधानमन्त्री कार्यालय र अतिरिक्त समूहमा भने 9 जना सचिव रहेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्रीमण्डल विस्तार गर्न नसक्दा गृह, अर्थ, कानुन र ऊर्जा बाहेकका मन्त्रालयमा मन्त्री छैनन्। स्वास्थ्य मन्त्रालयको जिम्मा आफैले लिने गरी देउवाले उमेश श्रेष्ठलाई राज्य मन्त्री नियुक्ति गरेका छन्। तर कृषि तथा पशुपन्छी विकास मन्त्रालय, सूचना तथा सञ्चार प्रविधि मन्त्रालय, रक्षा मन्त्रालय, स्वास्थ्य मन्त्रालयमा अहिले सचिव समेत खाली भएका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा कृषि र पशुपन्छी तर्फ गरी 2 जना सचिव रहने व्यवस्था छ। तर कृषि सचिव योगेन्द्र कार्कीले उमेर हदका कारण साउन 18 गतेदेखि स्वत अवकाश पाएपछि पशुपन्छी सचिव डाक्टर कृष्ण प्रसाद अर्याल मात्र कार्यरत छन्। यस्तै सूचना तथा सञ्चार प्रविधि मन्त्रालयका सचिव हरि बस्यालले साउन 6 गतेबाट अनिवार्य अवकाश पाएका छन्। अहिले सञ्चार मन्त्रालयमा न मन्त्री न सचिव नै छन्। रक्षा मन्त्रालयका सचिव रश्मिराज पाण्डेले असार 22 गते अवकाश पाएपछि मन्त्रालय सचिवविहीन छ। रक्षा मन्त्रालय पनि अहिले मन्त्री र सचिव दुवै विहीन भएको छ। त्यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा पनि स्वास्थ्य सेवातर्फ र प्रशासनतर्फ गरी 2 जना सचिवको व्यवस्था छ। तर स्वास्थ्य मन्त्रालयमा स्वास्थ्य सेवाकै डाक्टर रोशन पोखरेल मात्र कार्यरत छन्। प्रशासनतर्फका सचिव लक्ष्मण अर्याललाई सरकारले प्रधानमन्त्री कार्यालयमा सरुवा गरेपछि 1 सचिव खाली भएको छ। सरकारले बढुवा भएका सचिवहरूलाई पदस्थापन गर्न नसक्दा मन्त्री परिषद तथा प्रधानमन्त्री कार्यालयमा 9 जना सचिव थोपरिएका छन्, जबकि विभिन्न 5 मन्त्रालयमा न मन्त्री न सचिव भएको अवस्था छ। प्रधानमन्त्री कार्यालयमा हाल सचिवमा शिशिर ढुङ्गाना, लक्ष्मण अर्याल, वैकुण्ठ अर्याल र धनराज गेवाली कार्यरत छन्। यसैगरी 5 जना सचिव अतिरिक्त समूहमा प्रधानमन्त्री कार्यालयमै कार्यरत छन्। अतिरिक्त समूहमा प्रधानमन्त्री कार्यालयमा राखिएका सचिवहरूमा कृष्णहरि पुष्कर कर्ण, खगेन्द्र प्रसाद नेपाल, किरण राज शर्मा, रामप्रसाद घिमिरे र हरि मैनाली हुन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले केपी ओली नेतृत्वको सरकारको सिफारिसमा गत पुसमा जारी भएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश र त्यसका आधारमा भएका नियुक्ति संविधान सम्मत भएको बताएका छन्। सभामुख अग्निप्रसाद सापकोटा र रेट निवेदक निशान्त बाबु खड्काले दर्ता गरेको रेट निवेदकको सर्वोच्च अदालतमा लिखित जवाब पठाउने क्रममा राणाले संवैधानिक परिषदका काम कारबाहीको बचाउ गरेका हुन्। उनले संघीय संसद चालु अवस्थामा नभएका बेलामा सरकारले अध्यादेश जारी गर्न सक्ने भन्दै त्यसलाई गैर संवैधानिक भन्न नमिल्ने आफ्नो दृष्टिकोण सार्वजनिक गरेका हुन्। संविधान सम्मत जारी भएको अध्यादेश बमोजिमका कार्यलाई गैर संवैधानिक भयो भनी लिएको दाबी मनासिब नहुने बताएका छन्। संवैधानिक परिषदमा प्रधानमन्त्री सहित प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रमुख विपक्षी दलका नेता र उपसभामुख सदस्य रहन्छन्। संवैधानिक परिषद सम्बन्धी ऐनमा भएको व्यवस्था अनुसार परिषदका 6 पदाधिकारी मध्ये बैठक बस्न कम्तीमा 4 जना पदाधिकारी अनिवार्य उपस्थित हुनुपर्ने व्यवस्था रहेकोमा ओली सरकारले अध्यादेश ल्याएर 3 जना पदाधिकारी उपस्थित भएमा पनि बैठक बस्न सक्ने र 2 जनाले निर्णय गर्न सक्ने व्यवस्था गरेको थियो। त्रिभुवन विश्वविद्यालयले तालिका प्रकाशित गरिसकेका परीक्षाहरू नरोक्ने निर्णय गरेको छ। स्नातक र स्नातकोत्तर तहका विभिन्न संकायका परीक्षाहरू हाल सञ्चालनमा रहेका छन्। केही परीक्षा भने साउन 26 गतेदेखि सुरु हुँदैछ। त्रिवी परीक्षा नियन्त्रण कार्यालयले भदौ 5 गतेसम्मका परीक्षा नरोकिने जनाएको हो। कोरोना संक्रमण दिनानुदिन बढ्दै गइरहेका बेला
परीक्षाहरू निरन्तर सञ्चालन गर्ने कि के गर्ने भन्ने बारे आज त्रिवे परीक्षा सुधार तथा समन्वय समिति र प्राविधिक परिसर बैठक बसेको थियो। उक्त बैठकले पहिले नै तालिका निकालिसकेका र परीक्षा चलिरहेका सबै संकायका परीक्षा यथावत सञ्चालन गर्ने निर्णय गरेको छ। त्रिभुवन विश्वविद्यालयको वार्षिक प्रणालीका परीक्षा साउन 29 गते सकिनेछ भने सेमेस्टर प्रणालीका परीक्षा भदौ 5 गतेसम्म चल्नेछन्। भदौ 5 पछि कोरोना संक्रमण थप बढ्यो र सरकारले निषेधाज्ञा लगाए भने त्यसपछिका परीक्षा के गर्ने भन्ने बारे पछि नै बैठक बसेर निर्णय गर्ने विश्वविद्यालयले जनाएको छ। नेपालमा आइतबार थप 2548 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 9033 PCR परीक्षणका क्रममा 2137 र 3345 एन्टिजेन परीक्षणका क्रममा 411 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 7,83,355 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 55 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण 10,093 जनाले ज्यान गुमाएका छन्। थप 2029 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 6,69,279 संक्रमित निको भएका छन्। हाल 35,485 सक्रिय संक्रमित आइसोलेसन र 475 जना क्वारेन्टिनमा छन्। हालसम्म नेपालमा 36,83,734 PCR र 3,57,595 वटा एन्टिजेन गरिएको मन्त्रालयले जनाएको छ। सरकारले सोमबारदेखि ज्येष्ठ नागरिकलाई कोरोना भाइरस संक्रमण विरुद्धको एस्ट्राजेनेकाको खोप दिने भएको छ। जापान र भुटान सरकारबाट प्राप्त खोप पहिलो मात्रा कोभिसिल्ड लगाएर दोस्रो मात्राको पर्खाइमा रहेका 13,64,000 ज्येष्ठ नागरिकलाई दिन लागि हो। फागुन 23 देखि चैत्र 10 गतेसम्म पहिलो मात्रा खोप लगाएका ती ज्येष्ठ नागरिकले करिब 23 हप्तापछि दोस्रो मात्रा खोप प्राप्त गर्न लागेका हुन्। शनिबारदेखि नै खोप प्रदेशमा पनि पठाउन थालिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। जापानबाट आज 3,33,900 मात्रा खोप आउने कार्यक्रम रहेको छ। जापानले दिने 15,68,000 मात्रा खोप मध्ये 5,13,420 मात्रा खोप शनिबार नेपाल आइपुगेको थियो। भुटानले शुक्रबार नेपाललाई 2,30,000 एस्ट्राजेनेका खोप पैँचोमा दिएको छ। दोस्रो मात्रा खोपको पर्खाइमा रहेका 65 वर्ष र सोभन्दा माथि उमेर समूहका ज्येष्ठ नागरिकलाई खोप दिन लागि हो। भुटान र जापान सरकारबाट प्राप्त एस्ट्राजेनेका खोप सरकारले उपलब्ध गराउन लागेको हो। वैदेशिक रोजगारी, अध्ययन र अन्य प्रयोजनका लागि विदेश जाने व्यक्ति, मृगौलाले काम नगरी डायलासिस गर्नुपर्ने र गरेका व्यक्ति, अङ्ग प्रत्यारोपण गरेका व्यक्ति तथा अर्बुद रोगका बिरामीलाई पनि एस्ट्राजेनेका खोप दिने गरिएको छ। नेपालमा शनिबारसम्म 23,59,000 भन्दा बढी मानिसले पूर्ण मात्रा खोप लगाएका छन् भने 44 लाख भन्दा बढीले एउटा मात्रा खोप लगाएका छन्। नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले सुकुम्बासी समस्या समाधानका लागि व्यक्तिगत स्वामित्वमा जग्गा रहने व्यवस्था अन्त्य गर्न माग गरेका छन्। राष्ट्रिय सभाको बैठकमा बोल्दै गौतमले सबै जमिनलाई चलन चल्तीको भावमा सरकारले खरिद गर्नुपर्ने समेत बताएका छन्। उनले जमिनमा व्यक्तिगत स्वामित्व रहने व्यवस्था भएसम्म सुकुम्बासी रहने भन्दै व्यक्तिगत स्वामित्वमा जग्गा रहने व्यवस्था अन्त्य गर्नुपर्ने बताए। व्यवस्थित जति पनि हाम्रा बस्तीहरू छन्, अव्यवस्थित रूपमा अतिक्रमण गरेर लामो समयदेखि बसेका किसानहरू छन्, सुकुम्बासी छन्, भूमिहीन छन्। यिनीहरूको समस्या कसरी समाधान गर्ने भन्ने सम्बन्धमा हामीले विकल्पमा जानुपर्छ। नेपाली कांग्रेसका सांसद जितेन्द्र नारायण देवले सुकुम्बासीले नभई हुकुमबासीले जग्गा पाउने भएपछि सरकारले भूमि सम्बन्धी समस्या समाधान आयोग खारेज गरेको हुकुमबासीहरूलाई जग्गा दिने काम र आफ्नो र केही लेनदेन केही हुकुमबासी र जो सदस्य हो नेकपा एमालेको तर साँच्चीकै सदस्य होइन, प्रतिबद्ध सदस्य होइन, त्यस्ताहरूबाट अलिकति निर्देशित भएर गर्न खोजेको काम हो।
जबसम्म केही लेनदेनबाट हुन लागेका जग्गा र भ्रष्टाचार रोक्न आयोग खारेज गरेको उनको दाबी छ। उनले भूमि आयोगको विषयमा संविधानमै उल्लेख भएकाले सरकारले सबै समुदाय र दलित तथा सुकुम्बासीहरूलाई जग्गा दिलाउने बताएका छन्। उनले भूमि हदबन्दी भन्दा धेरै भएका जग्गालाई वितरण गर्न लागेकाले रोकेको दाबी गरे। राष्ट्रिय सभाको आजको बैठकमा सांसदहरूले विभिन्न समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। राष्ट्रिय सभाका सांसदहरूले सरकारको ध्यानाकर्षण गरेका विभिन्न विषय आजको हामीलाई भन्नु छमा। समाज उत्पत्तिदेखि विकासको नियमलाई हेर्ने हो भने हामी कर्मिक विकासको सिद्धान्तलाई नै अपनाइरहेका छौँ। अहिलेको आवश्यकता भनेको छलाङको जम्प हान्ने हो, गुणात्मक विकासको हो। के त्यो भएको छ बा छैन? सयौं नेपाली, लाखौं लाख करोडौं नेपालीहरूले दबाई नपाएर मर्नुपर्ने बाध्यता त्यही भारतले सृजना गर्छ। तर भन्छ उले यहाँ रोटी र बेटीको सम्बन्ध छ भन्छ। यो कुन किसिमको मानवीयता हो? जो विदेशमा गएर काम गरिरहनु भएको छ र स्वदेशमा पनि आफ्नो रोजगारी गुमाइरहनु भएको बेला हाम्रो निर्देशिका 2075 रोजगारी सम्बन्धी ऐन 2075ले पनि प्रत्येक स्थानीय तहमा रोजगारी सिर्जना गर्ने भनेको छ। ती कुन अवस्थामा छन् भन्ने कुरा म सरकारसँग ध्यानाकर्षण गराउन चाहन्छु। कोठा बाहिर पनि देखिने गरी सीसी क्यामेरा राखियोस्। गुप्त कोठामा बसेर गरेको शासनले अपेक्षित उपलब्धि दिएन। शासकहरू पारदर्शी भएनन्। गुप्त कोठाको अनुहार जनताले देख्न पाउनुपर्छ। पारदर्शी मात्रै भएको भए राष्ट्रपति कार्यालयले रातारात कागजहरू मिलाएर राति 2 बजे संसद विघटन गर्ने हिम्मत गर्ने थिएन। कूटनीतिक पहल गर्ने नगर्ने, आफ्नो देशका जनताहरू मारिँदाखेरि आफ्नो देशका जनतामाथि अपमान बेहोर्दाखेरि के त्यो अपमान सरकारको होइन? त्यो के अपमान देशको होइन? यसलाई हामीले गम्भीर ढङ्गले लिने कि नलिने? नेपाल भूमिहीन सुकुम्बासी संगठनले भूमि सम्बन्धी समस्या समाधान आयोग खारेजको विरोधमा प्रदर्शन गरेको छ। भूमि आयोग खारेज गरेर सुकुम्बासीमाथि कुठाराघात गरेको भन्दै संगठनले काठमाडौँको कोटेश्वरमा विरोध प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागी एमालेका सांसद एवं सुकुम्बासी संगठनकी अध्यक्ष शान्ता चौधरीले परमादेशबाट आएको सरकारले जनतामाथि प्रहार गरेको आरोप लगाए। खुसीको अनुभूति गर्छौं भन्ने हाम्रो यो समुदायलाई फेरि पनि अहिलेको यो परमादेश सरकारले चाहिँ यतिसम्म निराशा बनायो कि यहाँ दिदीहरू आउनु भएको छ, पुस्तौँदेखि जमिन छैन। प्रदर्शनमा सहभागीहरूले भूमि सम्बन्धी समस्या समाधान आयोग पुनः स्थापना गर लगायतका नारा लगाएका थिए। नेकपा एमाले अध्यक्ष केपी ओली नेतृत्वको सरकारले भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई जग्गा बाँड्न भन्दै 2077 वैशाख 3 गते देवी प्रसाद गेवालीको अध्यक्षतामा आयोग गठन गरेको थियो। सो आयोग वर्तमान सरकारले खारेज गरेको छ। भूमि आयोग खारेजी विरुद्ध सर्वोच्च अदालतमा 4वटा रिट निवेदन दर्ता भएका छन्। भूमि आयोगका तत्कालीन अध्यक्ष देवी गेवाली सहित 4 जनाले सर्वोच्चमा रिट दायर गरेका हुन्। गेवाली सहित प्रवेश केसी, रोजन खड्का र एक बहादुर लुवागुनले रिट दर्ता गराएका छन्। सुनवाईका लागि सोमबार पेशी तोकिएको छ। निवेदकहरूले भूमि सम्बन्धी समस्या समाधान आयोग खारेजीको निर्णय बदर गर्न माग गरेका छन्। गत साउन 19 गतेको मन्त्री परिषद बैठकले भूमि आयोग खारेज गर्ने निर्णय गरेको थियो। सरकारले भूमि सम्बन्धी समस्या समाधान आयोग विघटन गरेपछि प्रतिपक्षी दल नेकपा एमालेले प्रदर्शन समेत गर्दै आएको छ। 12 विषय इलाका प्रहरीको हिरासतमा रहेका खड्ग बहादुर तामाङको मृत्यु रहस्यमय भएको भन्दै आफन्तहरूले विरोध प्रदर्शन गरेका छन्। तामाङको प्रहरी हिरासतमा 4 दिन अगाडि मृत्यु भएको थियो।
4 दिन अगाडि इलाका प्रहरी कार्यालय 12 विषयको प्रहरी हिरासतमा मृत्यु भएको खड्गबहादुर तामाङको आफन्तहरू आन्दोलनमा उत्रिएका छन्। मृतक तामाङको आफन्तले इलाका प्रहरी कार्यालय अगाडि सो घटनाको छानबिन र क्षतिपूर्तिको माग गर्दै आन्दोलन थालेका छन्। सहकारीमा चोरी गरेको आरोपमा तामाङलाई प्रहरीले साउन 18 गते बेलुका पक्राउ गरी हिरासतमा राखेको थियो। प्रहरी हिरासतमा राखेकै अवस्थामा साउन 20 गते उनको मृत्यु भएको थियो। सिन्धुपाल्चोकको 12 विषय नगरपालिका 7 थगामका तामाङको प्रहरीको कुटपिटबाट मृत्यु भएको आफन्तहरूको आरोप छ। पुलिसले मारेको त्यत्रो लट्ठी बाँध्ने गरी यहाँ ढाडिदिएर सबै निल त्यो मारेको। हाम्रो चाहिँ अब उसले चोरीको माफ स्वीकारिसकेपछि उसले चाहिँ अब भनौँ न चौकीमा सेभ गर्नको लागि ल्याएको थियो। अब चौकीले अब यस्तो के भन्छ अब मृत्युको दण्ड दिएको चाहिँ अलि भएन, मिलेन। धुलीखेल अस्पतालमा उपचारका लागि पुर्याइएका तामाङको उपचार गर्न नपाई मृत्यु भएको हो। आफन्तजनहरूले तामाङको शरीरभरि निलदाम भएको तस्बिर सार्वजनिक गरेका छन्। इलाका प्रहरी कार्यालयले भने घटनाको छानबिनका लागि छानबिन समिति बनाउने विषयमा छलफल भइरहेको बताएको छ। सृष्टि पराजुलीको रिपोर्ट। भूमि सम्बन्धी ऐन नै संशोधन गरेर बहुमूल्य जमिन कौडीको भाउमा सट्टापट्टा गर्न पाउने प्रावधान राखिएको भन्दै खारेज गर्न माग गरिएको छ। संशोधित ऐनका आधारमा झापाको बेर्ता मोडमा रहेको गिरिबन्धु टी स्टेट प्रालीको जग्गा सट्टापट्टा प्रक्रिया अगाडि बढाइएपछि भूमि सम्बन्धी ऐन संशोधनको खारेजीको आवाज उठ्न थालेको छ। विशेष खबरको साथ गत असार 24 गते तत्कालीन सरकारले गिरिबन्धु टी स्टेटको 341 बिघा जग्गा सट्टापट्टा गर्न दिने निर्णय गरेर बहुमूल्य जमिन कौडीको भाउमा साटेर नीतिगत भ्रष्टाचार र दलाललाई पोस्ने निर्णय गरेको भन्दै विरोधमा आवाज उठ्न थालेको हो। प्रदेश नम्बर 1 को प्रदेश सभामा माओवादी केन्द्रका संसदीय दलका नेता इन्द्रबहादुर आङ्बोले समेत यसअघि केपी ओली नेतृत्वको सरकारले गिरिबन्धु टी स्टेटको अवैधको जग्गा सट्टापट्टा गर्न पाउने नाममा नीतिगत भ्रष्टाचार गरेको आरोप लगाए। झापाका केही राजनीतिक दल, सामाजिक सङ्घ संस्था, मजदुर सङ्गठन लगायत सर्वसाधारण समेतले चर्को विरोध गर्दै आएका छन्। हाम्रो सासूहरू 20 सालदेखि आएर सासू ससुरा आएर उहाँहरू पनि मरिसक्नु भयो। हामी त उहाँहरूले जुन ठाउँमा ल्याएर छोडिदिनु भएको छ यहीँ छौँ। हाम्रो बच्चाहरू पनि यही गरेरै खाँदैछन्। यही पत्ती टिपेरै हामीले खुवाइरहेछ, पढाइरहेछ, पालिरहेछ। यो पनि उठाइसकेपछि त हाम्रो त जाने ठाउँ छैन। बाउ बाजेदेखि भनेपछि त 4 पुस्ता भइसक्यो। अनि हामीले पाउने हक त्यसको सम्पत्ति जेसुकै गरोस्, मतलब छैन हामीलाई उठाइसकेपछि हामीलाई बस्ने बास दिने हुने ठाउँ दिन पर्यो। हामीलाई त्यही अनुसारको खर्च पानी हाम्रो पैसा पाउनेहरू हामीले पाउन पर्यो होइन। हाम्रो त गाँस बासै उठेपछि त हामीलाई दिनु परेन सर। छत्रगिरी लगायत गिरी परिवारको स्वामित्वमा रहेको गिरिबन्धु टी स्टेट अन्तर्गतको जग्गा सट्टापट्टाको नाममा बिक्री वितरण गर्ने चलखेल भएपछि सर्वत्र विरोध हुन थालेको छ। गिरिबन्धु टी स्टेटका प्रोप्राइटर छत्रगिरीले 5 करोड रुपैयाँमा खरिद गरेको अन्य ठाउँको जग्गासँग हाल कम्पनी सञ्चालन भइरहेको 30 अर्ब बढी मूल्य पर्ने पूर्व पश्चिम राजमार्गसँग जोडिएको बिर्तामोड नगरपालिका र अर्जुनधारा नगरपालिकामा पर्ने जमिन सट्टापट्टा गर्न लागि छ। गिरोहले तत्कालीन सरकारदेखि स्थानीय तहसम्मै अर्बौं खर्च गरेर सेटिङ गरेर दरबन्दी अन्तर्गत रहेको यो जग्गा बिक्री वितरण गर्न लागि आरोप छ। यो प्रकरणमा गिरोहमा टी स्टेटका मालिक छत्रगिरीदेखि व्यापारी दीपक मल्होत्रा, कालु गुरुङ र विष्णु राई समेत मुछिएको आरोप छ। उनीहरूले यो जग्गा सेटिङ गर्ने अभियान अन्तर्गत 200 वटा शेयर कायम गरी भागबण्डा गर्ने योजना बनाएको झापाको व्यापारिक वृत्तमा चर्चा छ। यस प्रकरणमा निराश बनेका त्यहाँ कार्यरत श्रमिकहरू असन्तुष्ट छन्। 3 पुस्तादेखि काम गर्दै आएका श्रमिकहरूले उचित बसोबासको व्यवस्थापनको माग गरेका छन्। उद्योग बन्द भइसकेपछि त यो सरकार त राष्ट्रियकरण गर्नुपर्ने, राज्यले चाहिँ हस्तक्षेप गर्नुपर्ने जमिनमा, तर अब सट्टापट्टाको स्वीकृति दिन्छ भने 3 पुस्तादेखि हामी काम गर्दै आएको श्रमिकहरूको चाहिँ उचित बसोबासको व्यवस्थापन चाहिँ यहाँ हुनुपर्छ। सट्टापट्टाका नाममा यसरी बहुमूल्य सरकारी सम्पत्तिहरू कौडीको भाउमा साटिने नजिर बस्ने भन्दै स्थानीय स्तरदेखि सदनसम्म सट्टापट्टा गर्न पाउने ऐन संशोधन खारिज गर्नुपर्ने माग बढ्न थालेको छ।
सुनसरी ब्युरोको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक 2 दिन अगाडि सारिएको छ। पार्टीको 14औं महाधिवेशनका विषयमा छलफल गर्नका लागि साउन 28 गते बोलाइएको बैठक 2 दिन अगाडि सारिएको बताइएको छ। प्रधानमन्त्री एवं सभापति शेरबहादुर देउवाले पार्टीका वरिष्ठ नेता तथा महामन्त्रीसँगको समन्वयमा बैठक 26 गते बस्ने गरी डाकिएको हो। बैठकमा पार्टीको महाधिवेशनको विषयमा छलफल हुने नेताहरूले बताएका छन्। कांग्रेसको 14औं महाधिवेशन भदौको 16 देखि 19 गतेका लागि तय गरिएको छ। तर तल्लो तहको अधिवेशनको कार्यतालिका भने प्रभावित भएका छन्। अझै पनि कांग्रेसले क्रियाशील सदस्यता टुङ्गो लगाउन नसकेका कारण ओडा, पालिका र निर्वाचन क्षेत्र तहको अधिवेशन रोकिएका छन्। सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारले सिन्धुपाल्चोकका बाढी प्रभावितलाई राहत दिने काममा तीव्रता दिन नसकेकोमा असन्तुष्टि व्यक्त गरेका छन्। अध्यक्ष दाहालले आइतबार बिहान आफ्नो निवासमा पुगेका बाढी पीडितहरूसँगको भेटमा सरकारले सिन्धुपाल्चोकलाई बेपत्ता सङ्कटग्रस्त क्षेत्र घोषणा गरे पनि राहत वितरणलाई तीव्रता दिन नसकेको भन्दै असन्तुष्टि जनाएका छन्। उनले सो क्षेत्रका बाढी पीडितलाई राहत दिलाउन आफ्नो पार्टीले सरकारलाई घचघच्याउने र उत्प्रेरित गर्ने प्रतिबद्धता समेत व्यक्त गरे। सबैसँग एकैबद्धता व्यक्त गर्न चाहन्छु र सकेको चाहिँ सहयोग सरकारबाट, राज्यबाट र पार्टीबाट हुने विश्वास पनि व्यक्त गर्न चाहन्छु। जे सकिन्छ राहतको निम्ति हामीले आफ्नो शक्ति लगाउनु पर्छ भनेर निर्देशन गरेको पनि थिएँ। मलाई लाग्छ सबै राजनीतिक दलका साथीहरूले पनि यो विपदामा आफ्नो ठाउँबाट भूमिका खेल्नु भएको नै मैले देखेको छु। उनले आफ्नो पार्टीको तर्फबाट पनि सो क्षेत्रका बाढी पीडितलाई सकेको सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गरे। प्रधानमन्त्री शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री माधव नेपाल र आफू सहितले एकपटक मेलम्ची र त्यस वरपरको क्षतिको अवलोकन गर्न चाहेको पनि उनले बताएका छन्। सप्तरीको राजविराजको मुख्य बजारमा दशकौंदेखि बस्दै आएका स्थानीयले अहिलेसम्म लाल पूर्जा पाउन सकेका छैनन्। लाल पूर्जा आफ्नो नाममा नभएका तथा नक्सा पास रोकिँदा स्थानीय मारमा परेका हुन्। 5 वर्षदेखि श्रेता र कम्प्युटरमा कुनै रेकर्ड नभएको भन्दै मालपोत कार्यालयले रोक्का गर्न नमानेपछि नगरको मुख्य बजारका बासिन्दा बैंक तथा वित्तीय संस्थाबाट सुविधा पाउन वञ्चित भएका हुन्। बिटौरी जग्गाको वर्षौंदेखि कर लिने गरेको राजविराज नगरपालिकाले लाल पूर्जा र नक्सा पास समेत उपलब्ध गराएको छैन। पुस्तौदेखि बसोबास गर्दै आएका स्थानीयवासी समस्यामा परेका बेला जग्गा धितो राखेर बैंक तथा वित्तीय संस्थाबाट ऋण लिन नपाउनु दुःखद भएको स्थानीयको भनाइ छ। आफ्नै जग्गाको रसिद कटाउने, कर तिर्ने, मालपोत तिर्ने र त्यो कहीँ पनि राखेर चाहिँ काम गर्न नपाउने, व्यापार बन्दोबस्त गर्न नपाउने, आफूले मर्दा पर्दा पनि कसैले नदिने र दिँदा पनि ठुलो चर्को ब्याजमा यहाँ चाहिँ तपाईँको चाहिँ ब्याजमा चाहिँ पैसा दिने जस्ता खेलाहरू यहाँ भइरहेको अवस्था हुँदाहुँदै हामीले बारम्बार यो कुरालाई चाहिँ नगरवासी समक्ष पनि राखेका छौँ, एकजुट हुन भनेका छौँ। यो त अति भयो, अन्याय भयो। यो सरासर चाहिँ तपाईँको अस्थानीय तह सरकारको चाहिँ चरम लापरवाही भएको मैले महसुस गरेको छु। राजविराज नगरपालिका क्षेत्रको बिटौरी जग्गाको कुनै श्रेता कार्यालयमा नरहेकाले यस्तो जग्गा रोक्का गर्ने काम हाल बन्द गरिएको सप्तरी मालपोत कार्यालयले जनाएको छ। श्रेता नभएका कारण बिरौटी जग्गा भएकाहरूलाई सेवा दिन नसकिएको कार्यालयको भनाइ छ। समस्या समाधानका लागि राजविराज नगरपालिकाले पहल गर्नुपर्ने कार्यालयको भनाइ छ। नगरपालिकाले भने नगरवासीको समस्या समाधानका लागि पहल भइरहेको जनाएको छ। बिटौरी जग्गा सम्बन्धी चाहिँ मालपोतमा हाम्रो कम्प्युटरमा एन्ट्री नभएको र चेष्टा पनि पहिलादेखि नै यो नगरपालिकाले नै गर्दै आएको हुनाले हामीसँग कुनै पनि त्यसको तथ्याङ्क नभएको, चेष्टा नभएको कारणले हामीले गर्न सकिरहेको छैनौँ।
समस्या समाधानका लागि भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयमा पत्राचार गरिएको नगरको भनाइ छ। तर सरकारको नगरपिच्छे फरक नीतिले बिरौटी जग्गा भएका राजविराजका बासिन्दाको भने बेहाल भएको छ। सप्तरीबाट वैद्यनाथ यादवको रिपोर्ट। 35 वर्षसम्म जंगलमा त्रिपालको छाप्रोमा कष्टकर जीवन बिताउँदै आएका अर्घाखाँचीका बादी समुदायमा खुसी छाएको छ। गरिबीका कारण त्रिपालले छाएको छाप्रोमा कष्टकर जीवन बिताउँदै आएका उनीहरूलाई सरकारले सन्धि खर्क 2 चुत्रा बेसीमा नयाँ घर बनाइदिएपछि खुसी छाएको हो। चुत्रा बेसीमा बस्दै आएका बादी समुदायका 11 घर परिवार र सोही ठाउँका 2 दलित परिवारलाई लुम्बिनी प्रदेश सरकारले आवासका लागि घर निर्माण गरिदिएको हो। 13 घर परिवारलाई प्रदेश सरकारले आवासका लागि घर निर्माण गरिदिएपछि उनीहरू खुसी भएका छन्। बल्ल उनीहरूले देशमा लोकतन्त्र आएको भनी अनुभूति गरेका छन्। बिहान बेलुकी जुटाएर पनि खानी मान्छे रातभरि हामीलाई राम्ररी सुत्न पनि थिएन र आज हामीलाई सरकारले धेरै पहिलाभन्दा धेरै राम्रो काम बसनिवास गरिदिनु भएको छ। हामी यही सबैजना खुसी छौँ। पहिला छाप्रामा बसिरहन्थ्यो, अहिले यति निर्माण प्रदेश सरकारले यति गर्दैछ, धेरै खुसी छौँ हामी। सबभन्दा सबै टोलवासी 13वासी सबै जनता कोही जनता आवास कोषले गर्दाखेरि धेरै खुसी छौँ। हामीलाई धेरै खुसी लाग्यो त्यस्तामा बसेको, अहिले यस्तामा बस्नु पाउँदाखेरि। मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रम अन्तर्गत 11 लाखमा जग्गा खरिद र जनता आवास कार्यक्रम अनुसार 43,68,000 खर्चेर 13वटा घर निर्माण गरिएको हो। लामो समयदेखि कष्टकर जीवन बिताउन बाध्य भएका बादी समुदायको समस्या हल गर्न पाएकोमा आफूहरू निकै आनन्दित भएको सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कमल प्रसाद भुसालले बताए। धेरै गर्न छ, अझै उहाँ मात्रै होइन, उहाँहरूभन्दा गरिब पनि हुनुहुन्छ। फेरि उहाँ जस्तै गरिब कि नभएको अरू अन्य जातिको पनि हुनुहुन्छ। उहाँहरूलाई पनि हामीले चाहिँ व्यवस्था गर्नुपर्छ भनेर हामी अगाडि बढेका छौँ र तिनलाई पनि व्यवस्था गरेर कमसेकम एउटा घर चाहिँ बस्ने होस्, 2 कोठे घर चाहिँ आफ्नो भएर बस्ने होस् भन्ने हाम्रो उद्देश्य छ। त्यही अनुसार हामी अगाडि बढेका छौँ, त्यही अनुसार यहाँ बनेका छन्। अत्यन्तै कष्टकर जीवन बिताएका बादी समुदायलाई घर बनाइदिएर आफूहरूले चुनावी प्रतिबद्धता पूरा गरेको सन्धिखर्क नगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष मोतीजङ रायमाझीले बताए। एकदमै जाने दुखी र काममा पनि अशक्त, सबै बिरामी जस्तो भएका यी परिवारहरू 13 जना परिवारलाई हामीले ग्रामीण मुख्यमन्त्री आवास कार्यक्रम अन्तर्गत र मुख्यमन्त्री युवा रोजगारी अन्तर्गत घडेरी 11 लाखमा र 40 लाखमा हामीले चाहिँ मिलेर नगरपालिका र प्रदेश सरकार सहित मिलेर हामीले यो सम्पन्न गरेका छौँ। सन्धि खर्कमा रहेका बादी समुदायका मानिसहरू ढुङ्गा गिटी कुटेर बालुवा चालेर तथा अन्य दैनिक ज्यालादारीमा काम गरेर जीवनयापन गरिरहेका छन्। सामुदायिक वनमा त्रिपालले छाएको छाप्रोमा बस्दै आएका थिए। प्रेम नारायण आचार्य, अर्घाखाँची। भोजपुरमा राष्ट्रिय परिचय पत्रको विवरण सङ्कलनको कामले तीव्रता पाएको छ। पहिलो चरणमा भोजपुरका 5,000 बढीको तथ्याङ्क सङ्कलन भइसकेको छ। कोरोना संक्रमण महामारीको बीचमा पनि भोजपुरमा राष्ट्रिय परिचय पत्र विवरण संकलनको कामले तीव्रता पाएको हो। गत वर्षको साउनबाट तथ्याङ्क संकलन सुरु गरिएको भए पनि कोरोना संक्रमणको कारण जिल्ला प्रशासन कार्यालयबाट मात्र संकलन गरिँदै आएको थियो। तर अब भने स्थानीय स्तरबाटै तथ्याङ्क संकलन भइरहेको छ। हस्तलिखित हस्ताक्षर, 10वटै औँलाको औँठाछाप, आँखाको रेटिना लगायत व्यक्तिको वैयक्तिक र जैविक सूचनालाई आधिकारिक रूपमा संकलन नागरिकलाई एक अर्कासँग मेल नखाने गरी परिचयको नम्बर प्रदान गरिने जिल्ला प्रशासन कार्यालय भोजपुरले जनाएको छ। जति सक्दो जनतालाई जिल्ला प्रशासन कार्यालयमा आउन फुर्सद छैन। अब दूरदराज अलिकति भौगोलिक विकटताको अवस्थाले गर्दाखेरि सम्भव हुँदैन। त्यसैले यसलाई चाहिँ हामीले चाहिँ अलिक प्रभावकारी रूपमा कार्यान्वयन गर्नको लागि र
धेरै विवरण सङ्कलन गर्नको लागि वडा स्तरमा अहिले चाहिँ हामीले कार्यक्रम लगिरहेका छौँ। कम्प्युटरबाट प्रमाणीकरण गरी राष्ट्रिय परिचय पत्रको विवरण दर्ता गरिएको छ। नागरिकले सहज रूपमा सेवा पाउन् भन्ने उद्देश्यले वडा स्तरमै सङ्कलनको काम गरिएको राष्ट्रिय परिचय पत्र वितरण शाखाले जनाएको छ। यहाँ साउन 17 गतेबाट काम सुरु गरिएको शाखाले जनाएको छ। पहिलो चरणमा भोजपुर नगरपालिकाबाट कामको थालनी भएको र दोस्रो चरणमा पौवादुङ गाउँपालिका र अरुण गाउँपालिका, तेस्रो चरणमा टेम्के मयुङ गाउँपालिका र रामप्रसाद दराई गाउँपालिकामा सञ्चालन गरिने कार्यालयले जनाएको छ। राष्ट्रिय परिचय पत्र लिनको लागि चाहिँ हामीले सुरुमा सकल नागरिकता चाहियो सर। सबै कुरा हामीले सकल खोजेका छौँ र यदि विवाहितको हकमा चाहिँ विवाह दर्ता, मृत्यु कोही व्यक्ति आफ्नो श्रीमान या श्रीमती चाहिँ मरेको मृत्यु भएको हकमा चाहिँ मृत्यु दर्ता र बसाइसरी कतैबाट आएको छ भने बसाइसराईको सकल प्रमाणपत्र। परिचय पत्र सङ्कलन कार्यको जिल्ला प्रशासन कार्यालयले नियमित अनुगमन गरिरहेको छ। कोरोना संक्रमणलाई मध्यनजर गर्दै भिडभाड कम होस् भनेर साबिकका ओडाहरूमा नागरिकलाई उपस्थित गराई काम गरिरहेको जनप्रतिनिधिहरूले जनाएका छन्। फेरि कायम गर्नुपर्ने राज्यले चाहिँ एक किसिमको मापदण्ड कायम गरेर चाहिँ कायम गरेको हिसाबमा पनि हामीले चाहिँ मिलाएर गर्नु पऱ्यो र मिलाएर हामीले गरिरहँदाखेरि यो अहिले जुन राज्यले चाहिँ जो राष्ट्रिय परिचय पत्रको चाहिँ विवरण सङ्कलनलाई चाहिँ हामीले चाहिँ ओडा हिजोको चाहिँ साबिकको चाहिँ जुन गाविसको जुन ओडाहरू थियो नि त्यो ओडा वाइज बोलाएर हामीसँग गरिरहेछौँ। विवरण सङ्कलनको काम एक स्थानीय तहमा 15 दिनसम्म सञ्चालन गरिने जनाइएको छ। स्थानीय तहका सबै ओडामा एकसाथ कामको थालनी भइरहेको प्रशासन कार्यालयको भनाइ छ। परिचय पत्र विवरण भर्नको लागि स्थानीयको उत्साहजनक सहभागिता रहेको कार्यालयको भनाइ छ। युवराज बिष्ट, भोजपुर। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट आवास पुनर्निर्माण अनुदान अन्तर्गत आएको रकम कर्मचारी र स्थानीयको मिले मतमा लाभग्राहीबाट रकम असुली गरेको खुलासा भएको छ। सङ्खुवा सभाको चिचिला गाउँपालिकाका 5 जना सेवाग्राहीबाट प्राधिकरणका कर्मचारी र स्थानीय समूहहरूले 1,30,000 लिएको खुलासा भएको हो। सङ्खुवा सभामा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट आवास पुनर्निर्माण अनुदान अन्तर्गत आएको रकम कर्मचारी र स्थानीयको मिलेमतोमा लाभग्राहीबाट रकम असुली गरेको खुलेको छ। चालु आर्थिक वर्षमा लाभग्राही सूचीमा परेका लाभग्राहीबाट रकम असुली गरेपछि जनप्रतिनिधिसम्म गुनासो आएको थियो। त्यसपछि प्राविधिक र स्थानीय गिरोहले लाभग्राही नागरिकबाट रकम असुल्ने गरेको खुलेको हो। चिचिला गाउँपालिका वडा नम्बर 4 का लक्ष्मण गुरुङ भनिने रत्नबहादुर गुरुङ, राजकुमार गुरुङ र पुनर्निर्माण प्राधिकरणका चिचिला गाउँपालिका असिस्टेन्ट सब इन्जिनियर विजय घरती मगरले लाभग्राहीबाट रकम लिएको स्वीकार गरेका छन्। उहाँले चाहिँ दिएपछि त अब जसले पनि अब लखा भने लिइहाल्छ नि। तपाईले त्यो गल्ती गरेको हो कि गल्ती गरेको हो मैले स्वीकार सके। गत आर्थिक वर्षमा लाभग्राही सूचीमा रहेको रिठुमान राई, कालीबहादुर राई र जितबहादुर राईबाट मात्रै उनीहरूले 1 लाख रुपैयाँ लिएका थिए। लक्ष्मण गुरुङले लाभग्राहीको घरमा गएर प्राविधिकलाई पैसा नदिए आफूले पाउने पैसा नपाउने भन्दै धम्की सहित रकम लिएको पीडित लाभग्राहीको भनाइ छ। रिठुमानले प्राविधिक घरती मगरलाई उनकै कोठामा 50,000 रुपैयाँ र स्थानीय लक्ष्मण गुरुङलाई 5,000 गुरुङकै घरमा पुर्याई रकम दिएका थिए। लु तेरो विचारले अलिक त्यतिले त हुँदैन भने लु 5,000 दिन्छु ल भन्दाखेरि खै अब त्यतिमा अनि मान्ने होला नि त हुन्छ त भाइ भनेर 5,000 उसलाई 50,000 उता प्राविधिकलाई दिए। यस्तै अर्का लाभग्राही जितबहादुर राईले प्राविधिक मगरलाई उनकै क्वार्टरमा लगेर 40,000 बुझाएका थिए। गाउँपालिका अध्यक्ष शेर्पाले जति पनि लाभग्राहीहरूको रकम लिएको छ त्यो फिर्ता गराउन पहिलो पहल रहने र बाँकी कानुनी हिसाबले कारबाही गर्ने प्रतिबद्धता जनाएका छन्। सङ्खुवा सभाबाट मेघराज तामाङको रिपोर्ट। कोरोना महामारीका कारण नेपालको प्रमुख पर्यटकीय क्षेत्रहरू सुनसान छन्। नेपाल भित्रिने पर्यटकका लागि पहिलो गन्तव्य काठमाडौँको ठमेल पर्यटक नभएपछि अहिले ठप्प छ, जसका कारण अरबौंको क्षति भएको छ। नेपालका लागि पर्यटन क्षेत्र विदेशी मुद्रा आर्जन गर्ने प्रमुख माध्यम हो, तर 1.5 वर्ष यता नेपालमा पर्यटक आउन सकेका छैनन्। यसको असर नेपालका प्रमुख पर्यटकीय क्षेत्रहरूमा परेको छ। नेपाल भित्रिने पर्यटकहरूको पहिलो गन्तव्य काठमाडौँको ठमेल हो, तर
अहिले यहाँ एकजना पनि पर्यटक देख्न सकिँदैन। पर्यटक नै नभएपछि यस क्षेत्रका सबै व्यवसायहरू ठप्प छन्। यो अवधिमा ठमेलले मात्रै करिब 40 अर्बको नोक्सानी बेहोर्नु परेको ठमेल पर्यटन विकास परिषदको भनाइ छ। नेपालमा भएका पर्यटक क्षेत्र जुन ठमेल, पोखराको लेक साइड, चितवनको सौरा, नगरकोटहरू जस्तो ठाउँलाई मात्रै नभइकन हामीहरूले यी इत्यादिका नजिकका ठाउँलाई पनि होमस्टे एउटा भन्ने टाइपले गरिरहेका थियौँ र मूलत यी इत्यादि भएको कारण र ठ्याक्क त्यही बेलामा कोरोना आएको भएर हामीहरूलाई ठुलो मारमा परेको छ। सरकारले सन् 2020लाई पर्यटन भ्रमण वर्ष घोषित गरी 20 लाख पर्यटक भित्र्याउने योजना बनाएको थियो। तर कोरोनाका कारण उक्त अभियान स्थगित गर्नुपर्दा जम्मा 67,000 मात्रै पर्यटक भित्रिए। पर्यटक नआउँदा काठमाडौँको ठमेल मात्र नभएर पोखरा, लमजुङ, चितवन लगायतका मुख्य पर्यटकीय क्षेत्रहरू प्रभावित बने। गण्डकी प्रदेशका प्रदेश सांसद राजीव पहाडीले सरकारले फेरि पनि लकडाउन गर्ने हो भने पर्यटन क्षेत्र उठ्नै नसक्ने गरी थला पर्ने बताए। तपाईले अरू कुरो छोडिदिनु न, लेक साइडमा मात्रै 40% पर्यटन व्यवसायहरू विस्थापित भइसकेका छन्। ठमेलमा मात्रै आज 25 देखि 30% पर्यटन व्यवसायहरू विस्थापित भइसकेका छन्। सरकारले पर्यटन क्षेत्रलाई चलायमान बनाउन ध्यान नदिएको गुनासो व्यवसायीहरूको छ। यस क्षेत्रमा खोपको प्रबन्ध गरी पर्यटक आउने वातावरण निर्माण गर्न बेलैमा सरकारको ध्यान जान जरुरी छ। अबको पालो एभिन्यूज एट बिजनेसको। आइतबार शेयर बजार सामान्य रह्यो। नेप्से 0.66 अङ्कले मात्रै बढेको छ। लगानीकर्ताको आकर्षण जलविद्युत क्षेत्रमा देखिएको छ। जलविद्युत समूहका 10 कम्पनीहरू सबैभन्दा धेरै कारोबार हुनेमा अगाडि छन्। बिमा, लघुवित्त, बैंकिङ समूहका कम्पनीहरूको शेयर बिक्री चाप बढ्न जाँदा भने नेप्से सामान्य देखिएको हो। कारोबार रकम 14 अर्ब 30 करोड रुपियाँ नागेको छ। सबैभन्दा धेरै कारोबार हुने कम्पनीमा अपी पावर कम्पनी रहेको छ। यो कम्पनीको 81 करोड 92 लाख रुपियाँको कारोबार भएको छ। आइतबार सुनको मूल्य घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार शुक्रबारको तुलनामा सुन प्रतितोला 1,500 रुपियाँले घटेको छ। छापावाल सुन प्रतितोला 90,000 र तेजाबी सुन प्रतितोला 89,550 रुपियाँमा कारोबार भयो। चाँदी पनि प्रतितोला 25 रुपियाँले घटेर 1,240 रुपियाँमा कारोबार भएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। मनसुनी वायुको प्रभावले पछिल्लो 24 घण्टामा देशका धेरैजसो स्थानमा वर्षा भयो। आज राति पनि साथै प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै प्रदेश 1 र बागमती प्रदेशको 1-2 स्थानमा मेघगर्जन र चट्याङ सहित भारी वर्षा समेत हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रहे त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv
लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।